You could be the muse to my passion. We can make love like an act of God. I just match my words to my actions. Magic in my life's everlasting. I say I could add a world or be with it. I just love makes me wanna man up. You should fill up cups, catch a flick and do some stuff. I used to wanna stay, but with you that's not enough. I don't wanna front, I just wanna see. This is the bike KTM Duke 200 जुन लेजा हाम्रो नेपालमा KTM को ब्रान्ड ला चाहिँ फेमस बनाएको बाइक चाहिँ यही हो एन्ड आज चाहिँ हामीसँग छ अलिकति अपग्रेड भर्जन Duke 200 with ABS single channel ABS and yes what's up everybody this is your bicycle cycle and welcome back to my YouTube channel so आज हामी Duke 200 ABS को रिभ्यु गर्न जाँदै छौ so let's go through it. हाम्रो नयाँ Duke 200 ABS मा चाहिँ त्यस्तो खासै चेन्ज छैन पुरानो भर्जन र अहिले भर्जनमा एन्ड दिस इज नॉट अ BS6 भर्जन BS6 भर्जन आउँछ बिस्तारै एग्रीन टु इन्डिया हैन सो यो बाइक चाहिँ 200 cc सेगमेन्टमा सबभन्दा दामी बाइक भन्दा त्यस्तो फरक पर्दैन विथ बेस्ट पावर बेस्ट ब्रेकिङ सिस्टम बेस्ट सस्पेन्सन अनि हेडलाइट देखि लिएर ओभरअल धेरै कुरामा चाहिँ राम्रो कुरा छ त्यो चाहिँ हामी बिस्तारै बिस्तारै फ्लोमा जान्छौ हैन सो अब लेट्स स्टार्ट फ्रम द हेडलाइट हेडलाइट चाहिँ हाम्रो हेलोजन हेडलाइट छ जुन चाहिँ अब हजुरको रातिमा चलाउँदाखेरि चाहिँ माकसम भन्नु पर्दाखेरि उज्यालो देखिन्छ के त्यस्तो केही फरकै छैन के अब हजुरको नयाँ BS6 भर्जनमा चाहिँ यो हेडलाइट पनि LED मा आउँछ अनि त्यसपछि अब सस्पेन्सनको कुरा गर्नु पर्दा चाहिँ WP को सस्पेन्सन जुन चाहिँ सबैभन्दा पनि जस अहिलेसम्मको सबभन्दा राम्रो सस्पेन्सन नै हो भनम न USD सस्पेन्सन अझ यो अगाडीको भन्दा नि मलाई मन परेको भने चाहिँ पछाडीको सस्पेन्सन जुन चाहिँ अफरोडमा जाँदाखेरि अब हेर्नु न आफै लिचिक गर्दा पनि अब हुन्छ नि एकजना बस्यो अ दुईजना बस्यो भने पनि मजाले कम्फर्टेबल भएर हजुर जहाँ पनि जान सक्नुहुन्छ अब सस्पेन्सनको कुरा गर्दा गर्दा सिटको पनि कुरा गरौँ सिट चाहिँ त्यस्तो साह्रो कम्फर्टेबल चाहिँ छैन अलिकति हार्ड छ हैन तर हजुर राइड गर्दाखेरि अनुसारमा चाहिँ राइडरलाई चाहिँ एकदमै राम्रो छ हैन एन्ड ह्यान्डलिङ पनि बेस्ट ह्यान्डलिङ पनि दामी तर पिलियनमा बस्ने मान्छेलाई चाहिँ त्यस्तो कम्फर्टेबल छैन किनभने यु क्यान सी साइज पनि अलिकति सानो छ एन्ड त्यस्तो लचकदार छैन अब एनएसँग कम्पेयर गर्दाखेरि चाहिँ यो त सिट त एकदमै फार बेटर दामी हैन किनभने सस्पेन्सनले पनि राम्रो काम गरेर पनि हजुरलाई त्यस्तो गाह्रो फिल हुँदैन हैन तर हजुर बस्दाखेरि चाहिँ अलिकति पोजिसन अलि पछाडी आउने भएर चाहिँ यसको पावर अलि बढी छ नि त त्यसले गर्दा चाहिँ अलिकति कम्फर्टेबल अलि हुँदैन ABS को बारेमा थाहा छैन अर्की छ भनेपछि म ABS को बारेमा पनि भन्दिन्छु है अब त्यस्तो भास्ट डिपली नजाऊ हैन मजाले एक सुस्तरी आनन्दले बुझ्ने पारामा भन्दिन्छु म ABS भनेको चाहिँ एन्टी लक ब्रेकिङ सिस्टम हो हैन अनि यो ABS चाहिँ कसरी काम गर्छ भन्दाखेरि हजुरको अब ABS नभएको बाइकमा के हुन्छ भने अब स्पिडमा गइराछ झ्याप्प ब्रेक हानेपछि अगाडिको टायर स्योर स्लिप हुन्छ है एन्ड मान्छे लड्यो तर ABS बाइकमा चाहिँ के हुन्छ भनेपछि हजुर स्पिडमा जाँदा झ्याप्प ब्रेक लागेपछि ब्रेक त झ्याप्प लाग्छ है तर लाग्नेबित्तिकै छोड्दिन्छ कि त्यो अब कुद्दा लाग्नेबित्तिकै लाग्यो भयो भने त हजुर लड्यो त्यो लाग्नेबित्तिकै छोड्दै लाग्ने छोड्ने भयो भने चाहिँ हजुरको बाइक चाहिँ कन्ट्रोलमा हुन्छ कि अनि यस्तो स्लाइड हान्ने यस्तो चिफ्लिने त्यस्तो हुँदैन त्यही भएर धेरै जस्तो स्टर्न राइडरहरूले ABS निकालेको हुन्छ है जुनले गर्दा चाहिँ अब स्टर्न हान्न अलिकति सजिलो हुन्छ अनि साइड लाइट हाम्रो LED साइड लाइट अगाडि पनि पछाडी पनि अनि माकसम भन्नु पर्दाखेरि मलाई Duke को यो ब्याकलाइट चाहिँ एकदम बवा लाग्छ के सुरुमा चाहिँ हजुरको यति चाहिँ रातो भइरा हुन्छ है अनि जब ब्रेक थिच्नु हुन्छ तल पनि बल्छ के किटिक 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 सही सेक्सी लाग्छ के छ भन्दाखेरि केटीएम चाहिँ एकदमै महँगो ब्रान्ड हो यसको पार्ट्सहरु महँगो हुन्छ यताउता भन्नु हुन्छ हैन तर खासमा एक्चुअली त्यो हैन किनभने अब हजुरको यो सल्युसन गर्दाखेरि मोटलको मोबिल हाल्छ है एन्ड मोटल इज अलि एक्सपेन्सिभ अरु मोबिल भन्दा त्यसले गर्दा हजुरको सर्भिसिङ कस्ट अलिकति हाई भइहाल्यो है पार्ट्सहरु पनि अब हजुरको एनएस को भन्दा बिल्ड क्वालिटी चाहिँ अलिकति फार बेटर छ के दामी क्वालिटीमा बनाएको छ तर अब हजुर लडेर एक्सिडेन्ट भयो भने त्यो कस्ट त स्योर अभियसली जुन बाइकको पनि हाई नै हुन्छ हैन तर हजुरले राम्रोसँग केयर गरेर चलाउनु भयो भने चाहिँ लाइफ लङ नै टिक्ने बाइक हो के इफ यु नो हाउ टु केयर। अनि यसको मलाई मन नपर्ने पार्ट भनेको चाहिँ यो गियर लिभर एन्ड उताको फुट ब्रेक चाहिँ अलिकति त्यस्तो सारो मन पर्दैन मलाई किन भन्दाखेरि यो बाइक अब हुन्छ नि अरु बाइकहरु चाहिँ त्यस्तो लड्दाखेरि चाहिँ हजुरको प्याट्टे भाचिदैन है यो चाहिँ भाचिन्छ अब भाचिदैमा मैले नराम भन्न खोजेको चाहिँ हैन किनभने दिस इज मेड फ्रम एल्युमिनियम अनि त्यसपछि यसको बाइकको चाहिँ अब 200 सीसी अनुसारमा चाहिँ हजुरको यो बाइकको वेट चाहिँ अलिकति कमै छ के त्यसले गर्दा पनि स्पिड कुद्ने पनि रिजन हो अनि त्यही भएर अलिकति लो सीएनसी मटेरियल त छैन तर एल्युमिनियम छ त्यही भएर चाहिँ हजुर लड्दाखेरि प्याट्टे भाचिन्छ त्यही भएर इफ यु आर प्लानिङ टु गो मुस्ताङ अर अफरोडिङ अर यताउता एउटा अलिकति के सेफ्टी अनि त्यसपछि इफ यु वान्ट देन त्यस्तो लिभरहरु एक्स्ट्रा बोकेर गयो भने हजुरले राम्रो। अनि एज युजुअल सबैले थाहा भएको कुरा स्ट्यान्ड हाम्रो सेन्सर छ जुन चाहिँ स्ट्यान्ड माथि नहुँदासम्म स्टार्ट हुँदैन लाइक एक्जाम्पल थाहा नभएको मान्छेले दिन्छु ल म जस्तै साइड स्ट्यान्ड हुँदासम्म स्टार्टै हुँदैन यो अन भए पनि स्टार्ट हुँदैन त्यहाँदेखि जब माथि जान्छ एकदम दामी। अब यसको बाइक स्टार्ट गर्ने बित्तिकै एउटा नोटिस भयो मलाई एउटा कुरा एक्जस्ट यो एक्जस्ट चाहिँ अब सबै कम्पनीबाट सबभन्दा डिफ्रेन्ट नट ओन्ली इन डुक 200 1290 देखि लिएर हजुरको जुन डुकमा पनि एक्जस्ट अलिकति वाउ टाइप छ कसै कसैलाई मन पर्दैन होला तर मलाई चाहिँ मनपर्छ हैन तर साइलेन्सर यहाँ तल भएको चाहिँ मेरो भीमा चाहिँ मलाई चाहिँ यो मन पर्दैन किन भन्दाखेरि एग्रिङ टु नेपाल है कति ठाउँमा जाँदाखेरि चाहिँ अब हजुरको खोला तर्नु पर्ने हुन्छ अर के हुन्छ है अब खोला तर्दाखेरि हजुरको पिचमा खोला त हुँदैन अभियसली तल ढुङ्गासुङ्गा हुन्छ अर ढुङ्गा जाँदा कति राइडरहरूले चाहिँ अलिकति कन्ट्रोल गर्न सकेर अलिकति एक्सपिरियन्स ल्याक भएर चाहिँ झ्याप्प बन्द भइदिन्छ क्या अब बुझ्नुभयो नि त्यो बन्द हुँदाखेरि चाहिँ यहाँबाट पानी गयो भने हजुरको सिधै इन्जिनमा असर गर्छ त्यही भएर इफ त्यस्तो बाटो जाँदै हुनुहुन्छ भनेपछि साइलेन्सरलाई चाहिँ एकदमै ख्याल गरेर चलाउनु होला। अनि त्यसपछि हजुर अब हजुरको प्लानमा चाहिँ त्यस्तो डिस्टर्बेन्स केही आउँदैन दाइ मेरो यति हाइट छ यो बाइक म चलाउन सक्छु कि सक्दिनँ सो के भन्नु मन लाग्यो त्यो क्वेसनहरु पहिला पहिला आको अनुसार अब यसमा पनि इम्प्लिमेन्ट गर्दिहालौँ हैन सस्पेन्सन राम्रो भएर चाहिँ हजुरको त्यस्तो गाह्रो फिल हुँदैन हजुरलाई चलाउन सजिलो हुन्छ तर कस्तो छ भन्दाखेरि हाम्रो यामाहामा चाहिँ स्ट्यान्ड लगाए पनि यतापट्टि हजुरको यहाँ बीचमा हुन्छ कि टक्क खोल्न मिल्छ यसको अलि पछाडी भएर चाहिँ पछाडीबाट यस्तो थिच्दै लिएर आउँदा चाहिँ अलिकति गाह्रो हुन्छ है मलाई पनि गाह्रो हुँदो रहेछ। कम्फोर्टेबल लङ राइडदेखि लिएर हजुरको सर्ट राइडदेखि लिएर अफरोडिङदेखि लिएर सबको लागि एकदमै सुइटेबल। अनि मेन प्रब्लम भनेको चाहिँ एउटा हिटिङ प्रब्लम छ है जुन चाहिँ अब हजुरले अब चिसो विन्टरको बेला चाहिँ चलाउँदाखेरि त्यस्तो केही फरक पर्दैन हैन तर अलिकति उकालो जाँदाखेरि यताउता जाँदाखेरि फ्यान गरिहाल्छ एन्ड मेनली प्रब्लम भनेको चाहिँ हजुरको तराई रिजनतिर गर्मी सिजनमा चाहिँ अब इन्जिन यतिकै त तातिन्छ त्यो इन्जिन भनेको अब हाम्रो वेदर अनुसार तातिने कुरा हैन जाडोमा जस्तो तातिन्छ विन्टरमा पनि त्यस्तै तातिन्छ विन्टर जाडो एउटै त हैन अब विन्टरमा जस्तो तातिन्छ समरमा पनि त्यस्तै तातिन्छ तर क्लाइमेट अझै हिट भएपछि यो अलिकति त्यो हुन्छ नि अलिकति धेरै हिट प्रड्युस गर्छ कि त्यही भएर त्यो चाहिँ अलिकति नेगेटिभ इम्प्याक्टै भनौँ। अनि यहाँ बत्ती बोल्दा रहेछ एन्ड दिस इज अ पार्किङ लाइट जुन चाहिँ हजुरको चाबी अन गर्ने बित्तिकै अन भइहाल्छ हजुरलाई थाहा भएकै कुरा होला यो हाम्रो एबीएस त छँदैछ त्यहीमा पाइब्रिकको क्यालिपर छ जुनमा चाहिँ अगाडि 4वटा पिस्टन छ भनेपछि पछाडि 2टा पिस्टन छ जुन चाहिँ अब हुन्छ नि हाम्रो मेरो बाइकमा पनि अगाडि 2टा अनि पछाडि 1वटा मात्र पिस्टन छ सो अब हुन्छ नि पहिलाको भर्जन भन्दा यो भर्जनमा अलिकति सेफ्टीलाई चाहिँ मजाले ध्यान दिएर मध्यनजर गरेको छ के। अनि यो बाइकले चाहिँ 25 BSP प्रड्युस गर्छ एट 10,000 RPM अनि त्यसपछि 19.2 न्युटन मिटर एट 8,000 RPM। अब बीएसपी को कुरा गर्नुपर्दाखेरि चाहिँ हुन्छ नि यो सीसीमा यति धेरै बीएसपी भनेको चुम्बेसरीवाला नै हो के अब नेपालमा जति पनि रेस भएर हुन्छ नि त्यो रेसमा सबभन्दा धेरै युज हुने बाइक भनेको चाहिँ डुक 200 सीसीमा चाहिँ किन भन्दाखेरि यसको फर्स्ट इनिशियल पिकअप बवाल छ टपिन चाहिँ त्यस्तो छैन हैन टपिन अब हजुर यसको टप स्पिड भन्नु पर्दाखेरि चाहिँ कम्पनीले भनेको चाहिँ 130 तर 135 सम्म 140 सम्म चाहिँ अलिकति जान्छ त अलिकति गाह्रै हुन्छ है अनि ट्याङ्क क्यापासिटी 10.2 लिटर अब यो फ्युल इन्जेक्टिङ सिस्टम हो एफआई सिस्टम हो त्यही भएर हजुरले अब हाइवेमा जाँदाखेरि चाहिँ अलिकति प्रब्लम आउन सक्छ सिटीमा त त्यस्तो प्रब्लम आउँदैन किनभने फाटाफुट्टा हजुरको पेट्रोल पम्प भेटिरहेको हुन्छ अब एफआई सिस्टम भनेपछि 1.5 लिटर जति त ट्याङ्कीमा राखिराख्नु पर्यो 1.5 लिटर भनेपछि हजुरको युजमा हुने भनेको 8.5 लिटर 8.5 लिटरले अलिकति ट्राभल गर्न अलिकति गाह्रो हुन्छ तर डोन्ट वरी गाइज यो बाइकले चाहिँ माइलेज अलिकति बबालै दिन्छ पहिलाको डुकसँग कम्पेयर गर्नुपर्दा चाहिँ 35 देखि 40 सम्मको माइलेज दिन सक्छ हजुरले हाइवेमा एन्ड सिटीमा चाहिँ अब 30 देखि 35 भनम तर यो माइलेज दिने कुरा चाहिँ हजुरको गियर शिफ्टिङ देखि लिएर चेन कतिको टाइट लूज छ अनि गियर शिफ्टिङ देखि लिएर सबैले हेर्ने भनेको माइलेज हो है माइलेज चाहिँ अब एफआई ले मात्रै दिने हैन के हजुरको हाउ यु राइड त्यसरी पनि हजुरको माइलेज डिटरमाइन हुन्छ अनि नर्मल रोडमा त चलाइराछु मैले तर अफ रोडमा चाहिँ चलाएको छैन यो बाइक लेट्स राइड इट है त अनि लेट्स चेक अनि हाम्रो केटाहरु सबजना यतै छन् यो बाइकमा बस्नेबित्तिकै चाहिँ मलाई के फिल हुन्छ थाहा छ यो एक्सिलेटर अलिकति हुन्छ नि छाम्दाखेरि नै हात राख्ने बित्तिकै कस्तो एकदमै स्पिड कुद्ला कि धेरै बीएसपी छ कि टाइपको हुन्छ अनि अर्को मलाई मन नपर्ने कुरा बिर्सेछु अब जुन हामीहरुको मैले अरु बाइक चलाएको अनुसारमा चाहिँ यो बाइकमा चाहिँ के छ भन्दाखेरि पछाडीको जुन यो ब्रेक लिभर छ नि त्यो त्यस्तो थिचेको त्यस्तो ठाउँ हुँदैन के अलिकति थिच्दा पनि झ्याप्प लाग्छ किन डबल पिस्टन छ नि त त्यसले गर्दा अब हाम्रो त अलिकति अब ब्रेक थिचिरहेको फिल हुन्छ यसमा चाहिँ अलिकति झ्याप्प लाग्ने मात्रै लागिसकेको हुँदो रहेछ क्या यो बाइकमा चाहिँ धेरै कुरा चाहिँ एल्युमिनियमको छ क्या लाइक अरू बाइकमा फलामको हुन्छ भन्दाखेरि यसमा एल्युमिनियम हुन्छ जसले चाहिँ लाइट वेट भएर अलिकति हजुरको इनिसियल पिकअपमा अलिकति हेल्प गर्छ क्या अब पछाडीको स्विङ आर्म हजुरको फलामको छैन जुन मेरो बाइकमा फलामको छ यसमा चाहिँ एल्युमिनियमको छ त्यसले गर्दा अब हुन्छ नि